अब हामी मनोकामना बिजनेस एकाउन्टिङ कसरी चलाउने भन्ने बारेमा तपाईहरुलाई सिकाउन गइरहेका छौं, जसमा यो विन्डोजको स्क्रिन तपाईहरुले देखिराख्नु भएको छ, यसलाई हामी डेस्कटप भनेर भन्दछौं। र यो डेस्कटपमा तपाईले देख्नु भएको छ विभिन्न प्रकारको आइकनहरू छन्। त्यस मध्येमा एउटा आइकन बिजनेस एकाउन्ट 2008 भनेर लेखिएको छ, यसलाई डबल क्लिक गर्ने। त्यस पछाडी यो वेलकम स्क्रिन आउँदछ, त्यस पश्चात एउटा सानो डायलग बक्स देखा पर्छ जसमा तपाईको युजर नेम र पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। र अहिलेको लागि हामीसँग युजर नेम एडमिन छ र पासवर्ड पनि हामीले एडमिन नै राखेका छौं। अब यस पश्चात तपाईले के गर्न सक्नुहुन्छ भनेदेखि युजर लगइन एफएट थिचे पनि हुन्छ अथवा इन्टर थिचे पनि हुन्छ। त्यस पछाडि तपाईको अर्को स्क्रिन आउने छ, जुन स्क्रिनमा यो देखा पर्ने छ, यसमा कम्पनीको नाम, त्यसपछि ब्रान्चको नाम, त्यसपछि फिस्कल इयर छान्न सक्नु हुनेछ, त्यसपछि टर्मिनल पीसीज भनेर लेखिएको छ। यो चाहिँ हामीसँग 1 देखि 15 वटा काउन्टरहरू उल्लेख गरिएको छ, जसमा तपाई कुन काउन्टरबाट छिरेर काम गर्न चाहनु भएको हो सो काउन्टर तपाईले यहाँ छान्नु सक्नु हुनेछ। छानिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ भनेदेखि ओपन अथवा एफएट थिचे पनि हुन्छ अथवा इन्टर थिचे पनि, तपाईको अब यो स्क्रिन आउँदछ।